राति त कट्टु पुखाले सुत्छ। कट्टु पुखाले सुत्छ? ए सबैजना कि त्यो एकजना मात्रै हो? सबै सबै आएको जति नै पाँचजना कि कतिजना बाबुले भनेको? पाँचजना नै। पाँचजना आएको? मामुलाई माया नगर्ने किन अनि? छोडेर गएपछि मामुलाई माया लाग्दैन। ए छोडेर गएपछि माया लाग्दैन? श्रीमतीलाई खोइ के भने खोइ त्यस्तोलाई, अब के भने छोडेर जानेलाई, अब छोडेर नजा त्यस्तो भन्दा त मलाई पुर्दिन्छ भन्छ खाल्टोमा। खाल्टोमा पुर्दिन्छु भन्छ मम्मीले। नमस्कार, म गायक दीपक लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टेलिभिजन। हेर्दै रहनुहोला र हेरिसकेपछि लाइक कमेन्ट सेयर साथै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है। र अर्को कुरो, बेल आइकन पनि दबाइदिनुहोला है त। थ्याङ्क यू। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य विभिन्न मिडियामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, यतिखेर हामी भक्तपुरको घाम्चा चोकदेखि अलिकति भित्र छौँ। विशेष गरेर घनबहादुर थिङको श्रीमती एक महिना बाह्र दिन आज भइसकेको छ। उहाँ यो घरबाट बेपत्ता हुनुभएको छ, लापत्तै हुनुभएको छ। कहाँ हुनुहुन्छ एकचोटि हामी रिक्वेस्ट गर्न चाहन्छौँ। तपाईँ यो धरतीमा हुनुहुन्छ भने कृपया आइदिनुहोला। तपाईँले फ्रेममा देखिराख्नु भएको छ, यी लाला बालाको बिचल्ली भएको छ, रुवा बासीमा हुनुहुन्छ, यतिखेर आमा विहीन हुनुहुन्छ। यी बच्चाहरू जन्माउनु मात्रै ठुलो कुरा होइन, बच्चाहरूले बाचुन्जेली आमा र बुवा भनेर सम्बोधन गर्न पाउनुपर्छ। त्यो अधिकार तपाईँ हामी बुवा आमाले दिन जरुर छ। जसले गर्दाखेरि तपाईँ आफ्नो कर्तव्यदेखि आफ्नो दायित्वदेखि टाढा भाग्दै हुनुहुन्छ भने कृपया फर्किदिनुहोला, हामी अनुरोध गर्न चाहन्छौँ। आजभन्दा एक महिना बाह्र दिन अगाडि यही घरबाट लगभग बिहानको रिमरिम उज्यालोसँगै उहाँले आफ्नो भएभरको लत्ता कपडादेखि लिएर लाखौँ पैसा, 2 लाखभन्दा बढी पैसा, 1.5 तोला सुन र आफन्त छिमेकीहरूको पनि 45,000 बढी पैसा लिएर उहाँ जुन घनबहादुर थिङको अनुसार चाहिँ अर्को नाठोसँग, अरू व्यक्तिसँग चाहिँ बेपत्ता हुनुभएको छ। यसको सत्य तथ्य के रहेछ हामी पर्दाफास गर्नेछौँ। उहाँ त लगभग 11-12 दिन मात्रै आज हुँदैछ कटारबाट आउनुभएको भने, उहाँको जुन आमासँग बस्नुहुने दुईजना बच्चाहरू पनि छ हामीसँग। दुईजनाले बच्चाहरूसँग पनि म केही कुरा सोध्नेछु। सर्वप्रथम नमस्कार है शिवान। नमस्कार। नमस्कार। सर्वप्रथम चाहिँ तपाईँको जुन घटनाको पृष्ठभूमिबाटै जम अलिकति बताइदिनुहोस्। घटना चाहिँ मेरो, मैले थाहा पाएकोदेखि चाहिँ अब त्यही हो, अब यसको हजुर आमाले फोन गरेको थियो। अनिदेखि मलाई यहाँको ठ्याक्कै कति बजे भन्दाखेरि यहाँको 10-11 बजीतिर फोन गऱ्यो होला, उताको 12-1 बजेको थियो दिउँसोको। त्यतिखेर थाहा पाएको थियो मैले, अब यस्तो यस्तो भयो, मान्छे छैन। मैले भयो कहाँ गयो, के गर्यो भने त सोध्यो, लेखमा गयो भन्ने कुरा आयो मलाई। लेखमा होला सायद, मेरो पनि ख्यालमा उसको दिदी बहिनीहरू पनि छ, काभ्रेलाई लेख भन्थ्यो हाम्रो मरिनदेखि सिन्धुलीको मान्छेहरूले जहिले पनि, अनि त्यही लेखमा गयो होला, माइततिर गयो होला, दिदी बहिनीहरूसित गयो। हजुर हजुर, काभ्रेम पनि थियो दाजुभाइहरू, अनि त्यतैतिर गयो होला सायद दिदी बहिनीहरूसित मिलेर भन्ने नै सोचेको थियो मैले चाहिँ। पछि लास्टमा बुझ्दै जाँदाखेरि उसको कपड केही छैन, अनिदेखि पछि हेर्दाखेरि मान्छे अरूलाई कसैलाई गएको जस्तो छ भन्ने कुरा आयो। त्यहाँदेखि त्यस्तै आउँदा आउँदै हामीले अब यहाँ एउटा सादा मोबाइल थियो, त्यो सादा मोबाइलको नम्बरबाट उठो इमो खोल्दाखेरि उसको जोडीको एउटा प्रुफको फोटो भेटेर चाहिँ हो रहेछ, मान्छे यस्तो रहेछ भने चाहिँ, यस्तो रहेछ भने चाहिँ शङ्का गऱ्यो। हजुर हजुर, शङ्का गयो, खोइ केटासित गयो कि के हो, अहिलेसम्म सम्पर्क भएको छैन। फोन नम्बर छ तपाईँसँग? छ। एकचोटि डायल गरेर हेरौँ त कतै लाग्न सक्छ कि उहाँको फोन नम्बरमा, एकचोटि प्रयास गरेर हेरौँ। हामी सन्चमाया थिङ भन्नु होइन, हजुरको वाइफको नाम सन्चमाया थिङ लाई हामी फोन सम्पर्क गर्ने कोसिस गर्छौँ। दर्शकहरू, उहाँको फोन कहीँ कतै अहिले अन गर्नुभएको छ कि? अब उहाँले एकवटाभन्दा बढी चाहिँ 6 वटासम्म सिम अर्को सिम चाहिँ बोक्नुभएको भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। के रहेछ तार्जा
भनेपछि त्यही खबर पाउनुभयो र तपाईँ चाहिँ घर फर्किनुभयो होइन? हजुर हजुर हजुर, त्यही कुरा थाहा पाएर फर्केको हजुर। बाह्र दस बाह्र दिन भयो, अहिले पनि केही कन्डेकै छैन, केही छैन, कन्डेकै छैन। मिडियामा आउनुभएको चाहिँ कति भयो? मिडियामा आएको उतादेखि दुई दिन तिन दिन पछाडि आएको म, त्यहाँदेखि मिडियामा आएको हो। हजुर, त्यही छ सात दिन भयो होला मिडियातिर आएको पनि। मिडियामा आइसकेपछि पनि केही पनि रेस्पोन्स छैन? छैन, अतो पत्तो केही छैन अहिलेसम्म। ओके, हामी दर्शकहरू, हामी सन्चमा थिङलाई फोन सम्पर्क गर्ने कोसिस गर्दैछौँ। उहाँले नम्बर खोजिराख्नु भएको छ। आफ्नो श्रीमती जीवन सङ्गिनी जन्म जन्मसँगै जिउनेसँगै मर्ने आजभन्दा लगभग 14 वर्ष अगाडि उहाँले बाचा बन्धन मा बाँधिनु भएको थियो, बाचा बन्धन गर्नुभएको थियो। तर आज चटक्कै छाडेर ती बाचा बन्धनलाई पनि तोडेर आज बेपत्ता हुनुभएको छ, लापत्तै हुनुभएको छ, फरार हुनुभएको छ। कृपया यो हाम्रो एउटा देशको विकृति, अत्यन्तै विकृतिको रूपमा आइरहेको छ पछिल्लो समय। धेरैभन्दा धेरै आफ्नो श्रीमानहरू 45 डिग्री 50 डिग्रीको घामको तन्तलापुरसँग आफ्नो पसिना बगाउने, दुःख गर्ने सारा परिवारको लागि भनेर, तर यता श्रीमती भने नाठोसँग मोज मस्ती गर्ने अनि लास्टमा बेपत्तै भइदिने, आफ्नो यी लाला बालालाई पनि ख्यालै नगरिकन चाहिँ यसरी बेपत्तै भइदिने, यस्ता खालका प्रवृत्तिहरू धेरै आइरहेको छ। यो प्रवृत्तिको अन्त्य हुन जरुरी छ र यसको विशेष गरेर अन्त्य हुनको लागि चाहिँ केही पक्ष, राज्य पक्षले पनि जिम्मेवार बन्नु जरुरी छ भने सबैभन्दा फोन सम्पर्क हुन सकेको छैन दर्शकहरू, उहाँको फोन सम्पर्क हुन सकेको छैन। नम्बर यो एउटा मात्रै छ कि अरू पनि छ? अर्को स्मार्टको थियो, त्यसमा पनि फोनै लाग्दैन, लाग्दैन। सिम चाहिँ धेरैवटा चलाउनुहुन्थ्यो? हजुर, चार पाँचवटा भन्छ। पहिला एउटा यही 26 थियो एउटा, हजुर हजुर, यही 26 छोडेर आइरहेछ यही मोबाइलमा, अनि यही भएर अलिक कन्ट्याक्ट भयो यहाँ चाहिँ घरमा चाहिँ। अनि यसले यो नम्बर लिएको फेरि धेरै भएको छैन, 3 महिना 2 महिना मात्रै अगाडि लिएको। मलाई यो यसमा चाहिँ फेरि नेट चलाउनलाई पैसा कम्ती काट्छ के भनेर मलाई बहाना लगाएर लिएको। मैले ठिकै छ त अब भन्ने चाहिँ मेरो सोचले लिनु लगायो, उनीहरूको अब प्राइभेट त्यस्तो रहेछ भन्ने चाहिँ गुनासो लाग्यो। अब नानी आमा हराउनु भएको आज 1 महिना 12 दिन भइसक्यो है? 1 महिना 12 दिनसम्म फोन केही गर्नुभएको छ? बाबा विदेशमा हुँदाखेरि, बाबा घरभन्दा बाहिर हुँदाखेरि तपाईँलाई फोन गर्नुभएको छ आमाले? घरबाट गएपछि केही फोन गरेको छैन? म यहाँ जाँदैछु त्यहाँ जाँदैछु भनेर जानुभयो कि त्यत्तिकै जानुभयो? के अरे, त्यत्तिकै त्यत्तिकै जानुभयो। तपाईँहरू चाहिँ सुतिराख्नु भएको थियो कि कतिखेर जानुभयो? स्कुल गइसके अवस्थामा जानुभयो? चार बजे बिहानको। ए, भनेपछि त सुतिराख्नु भएको थियो, भाइ पनि सुतिराख्नु भएको थियो, तपाईँ पनि सुतिराख्नु भएको थियो? दुईजना मात्रै सुतिराख्नु भएको थियो कि अरू पनि घरमा कोही हुनुहुन्थ्यो? दुईजना मात्रै सुतिरहेको अवस्थामा मम्मी कहाँ गयो कहाँ गयो होइन? बिहान उठ्दा छैन? छैन। अनि तपाईँले खोज्नुभयो यता छर छिमेकतिर कता हाम्रो मम्मी गयो भनेर? छर छिमेकीहरूलाई सोध्नुभयो? अनि कसलाई खबर गर्नुभयो सबभन्दा पहिला? चाहिँ बाबाको त विदेशमा हुनुहुन्थ्यो होइन? हजुर आमालाई खबर गर्नुभयो? फोन थियो हजुर आमाको, सानो मोबाइलमा थियो, सानो मोबाइलमा। हाम्रो मम्मी छैन, घर छाडेर जानुभएको छ, कता जानुभयो भनेर हजुर आमालाई फोन गर्नुभयो? अनि त्यसपछि आमा गएपछि तपाईँलाई के लाग्यो त? उहाँको कपडा सपडा पनि सबै लगेर गयो, त्यही दिन थाहा पाउनु हो सबै होइन? त्यही दिन थाहा पाउनु हो। अनि त्योभन्दा अगाडि चाहिँ तपाईँहरूको घरमा मामा भनेर केटाहरू ल्याउँथे भन्ने कुरा पनि आयो है? कतिजना केटाहरू चाहिँ ल्याउँथे? खोइ गर्ने होइन, धेरैजना तपाईँहरूले देखिएको मात्रै क्या? देखेको त उता नि देखा। कतिजना जति? 4-5 जना कि 9-10 जना? उता त आउँथ्यो कतापट्टि? पहिला टहरामा बस्थ्यो, यो घर नबनाउँदाखेरि पर टहरामा चाहिँ धेरैजना आउँथ्यो। नानीले गर्न भ्यायो?
हामी स्कुल गएको थियो पाँचजना आएको देख्यो बाबुले, अनि घरमा आएर राति पनि मम्मीसँगै सुत्नुहुन्थ्यो, अनि तपाईँहरूकै छेउमा सुत्नुहुन्थ्यो कि अर्को छुट्टै कोठा थियो? हाम्रै छेउमा छेउमा ए नानीहरूलाई अर्को खाटमा सुतायो? अनि खाट त छैन, खाट छैन, खाट थिएन, भुइँमा सुतायो? ए नानु र भाइलाई भुइँमा सुताउने अनि उनीहरू चाहिँ खाटमा सुत्ने? अनि एक रातमा चाहिँ एकजना मात्रै आयो कि अरू अरू पनि आयो? एक रातमा एकजना आउँछ, अर्को रात अर्कोजना। अनि मम्मीले त भनेपछि धेरैजनालाई पो पाल्नुभएको रहेछ त होइन? अनि खाना साना पनि खुवाउनुहुन्थ्यो कि? खुवाउँछ, खाना खुवाउनुहुन्थ्यो। अनि को मम्मी, हाम्रो बाबा विदेश हुनुहुन्छ, हामी बाबालाई सिकाउँछौँ भन्नुभयो होइन? त्यस्तो भन्दा त मलाई पुर्दिन्छ भन्छ, खाल्टोमा खाल्टोमा पुर्दिन्छु भन्छ मम्मीले? ए बाबालाई यो कुरा भनिस् भने म खाल्टोमा पुर्दिन्छु भन्छ? भनेपछि त मम्मी त डेन्जर हुँदो रहेछ है? भनेपछि बाबालाई पनि भन्नु भएन, नेपाल आइसकेपछि मात्रै भन्नुभयो? ए बेबीले चाहिँ के देख्नुभयो? मम्मीले त्यो केटाहरू आएपछि के गर्नुहुन्थ्यो बेबी? सबैजना कि त्यो एकजना मात्रै हो? सबै सबै आएको जति नै पाँचजना कि कतिजना बाबुले भनेको? पाँचजना आएको, पाँचजना आएको सबैले कट्टु फुकालेर सुत्यो? ए बाबुले देखेको? ए सबै कट्टु फुकालेर सुत्ने? ए अनि अ आई पनि गर्नुहुन्थ्यो मम्मीले राति? अ आई पढ्छ नि, पढ्दैन थियो? पढ्न त आउँदैन। ए पढ्न आउँदैन है? अनि बाबु र नानी चाहिँ भुइँमा सुताउने? अनि मम्मीले त भनेपछि त बाबा विदेशमा हुँदाखेरि धेरैजना मामाहरू ल्याउनु भएको रहेछ है? मेरो पैसा पनि लग्यो। पैसा बाबुको पैसा पनि लग्यो? ए कति रुपियाँ थियो? एक हजार थियो। हजार रुपियाँ थियो है? अनि अनि के अरे को हो मम्मी यो जहिले पनि अब एक रात एकजना आउँछ अर्को रात अर्कोजना आउँछ को हो? हाम्रो बाबा हामी सिकाउ बाबालाई भनिदिन्छौँ भनेन बेबीलाई भनेन? ए अनि बाबा चाहिँ विदेशमा हुनुहुन्थ्यो होइन? अरू मान्छे को भन्नुहुन्थ्यो? मम्मीले मामा भन्नुहुन्थ्यो कि को भन्नुहुन्थ्यो? साथी भन्नुहुन्थ्यो, मामाहरू भन्नुहुन्थ्यो। अनि हाम्रो मामा त कतिजना धेरै दाजुभाइ पो हुनुहुँदो रहेछ, पाँच भाइ पो हुनुहुँदो रहेछ भन्नुभएन? भन्नुभएन है? अनि अनि ती ती मान्छेहरूले चाहिँ के किनिदिनुहुन्थ्यो बाबुलाई? केही किनिदिनुहुन्थ्यो? खाजाहरू किनिदिनुहुन्थ्यो? पैसा दिएन? पैसा पनि दिएन है? के भन्नुहुन्थ्यो नानी? दिउँसो पनि आउनु भएको, दिउँसो त स्कुल गइहाल्नुहुन्थ्यो तपाईँहरू है? दिउँसो स्कुल गइहाल्नुहुन्थ्यो अनि दिउँसो त भेट्नुहुन्थ्यो होला, राति आउँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो त्यो मान्छेले? मम्मीले फकाउँछ बाबालाई नभन, यताउता छिमेकीहरूलाई पनि नभन भन्नुहुन्थ्यो, हजुरआमालाई पनि नभन भन्नुहुन्थ्यो, हामी मामुसँग सुत्छौँ हजुरआमालाई पनि नभन कसैलाई पनि नभन है भन्नुहुन्थ्यो? भन्नुहुन्थ्यो त्यो मान्छेले चाहिँ फकाउनुहुन्थ्यो, मम्मीले चाहिँ गराउनुहुन्थ्यो, खाल्डो खनेर पुर्दिन्छु भन्नुहुन्थ्यो। ए अनि त्यसपछि कसैलाई पनि भन्नु भएन नानीलाई? ठुलो ड्याडीलाई मात्रै भन्नु। ए ठुलो ड्याडीलाई चाहिँ मम्मीले केटाहरू ल्याउनुहुन्छ यही टहरामा कोठामै सुताउनुहुन्छ भन्नुभयो? भन्यो त्यतिखेर भन्यो? ए त्यही के अरे नानुले त्यसरी ठुलो ड्याडीलाई भन्नुभएर पो बा मम्मी हराउनु भएको हो कि है? होइन होइन, त्यो केटाले नै लगेर गयो होला है? होला सायद। के लाग्छ नानुलाई? मलाई त होला, त्यो केटाले नै लगेर गयो जस्तो लाग्छ। के भन्नुहुन्छ त अहिले यता हेरेर भन्नु त नानु, तपाईँको मामुले मम्मीले तपाईँलाई त जन्म दिनुभयो होइन, यतिसम्म त अब हुर्काउनु भयो, तर अब त कसलाई मम्मी भन्ने त अब तपाईँको? ठुलो मम्मीलाई। ठुलो मम्मीलाई मम्मी भन्ने? अनि के अरे आफ्नो मम्मीलाई चाहिँ माया लाग्दैन? लाग्दैन। यता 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 हेरेर बोल्नु है,
ठुलो मम्मीलाई माया ठिक छ माया गर्नुहोस् होइन ठुलो मम्मीलाई पनि अनि आफ्नो जन्मदिने आमा भोलि पर्सि तपाईँहरू ठुलो पढ्दै जानुहुन्छ स्कुल पढ्दै जानुहुन्छ त्यतिखेर ए यिनीहरूको त दुईजनाको त मम्मी नै छैन अनि तिमीहरूको साथीहरूले भन्यो भने के भन्ने त्यसो भन्छ नि त्यो साथीहरूले कसै कसैले त होइन यिनीहरूको मम्मी त भागेको अर्को नाटोसँग अर्को केटासँग यिनीहरूको मम्मी नै छैन भन्यो भने के गर्ने सरलाई भनिदिने सरलाई भनिदिने अनि मम्मीले यतिखेर हेरिराख्नु भएको छ भने चाहिँ के भन्नुहुन्छ मम्मी एकचोटि फर्केर आउनुहोस् घरमा हामी आमा बिना भएका छौँ साथीभाइले पनि हेप्छन् आमा आमा बिनाको तिमीहरू भनेर भन्नुहुन्छ मम्मीलाई के भन्नुहुन्छ हजुर के भन्नुहुन्छ भने त हजुर के भन्नुहुन्छ मम्मीलाई मम्मीले हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ फर्केर आऊ भन्नुहुन्छ कि नै भन्नुहुन्छ एकचोटिलाई फर्केर आऊ एकचोटिलाई फर्केर आऊ भन्नुहुन्छ अलिकति ल है अनि मम्मी एकचोटि फर्केर आउनुहोस् अब जे भए पनि बाबाले कहिलेकाहीँ मम्मीलाई कुट्नुहुन्थ्यो कि कुट्नुहुन्थ्यो के भएर गएको होला बाबाले कहिलेकाहीँ यसो कराउनु पनि हुन्थ्यो झगडा गर्छ नि कहिलेकाहीँ होइन बुवा आमाले के थाहा मलाई होइन नानुहरूले देख्दाखेरि त्यस्तो गर्नुहुन्थ्यो अनि बाबाले कतिको कराउनुहुन्छ नानीहरूलाई कराउनुहुन्न मम्मीले चाहिँ गाली गर्नुहुन्थ्यो के भन्नुहुन्थ्यो खाना पनि आफै पकाएर खाऊ भन्नुहुन्थ्यो हामीले पकाएर दिने मात्र खान्छ ए मामुले खाना पकाएर तपाईँहरूलाई नानीहरूलाई त नानी र बाबुलाई नदिने नानीले पकाएर दिनुपर्ने मैले चाहिँ पकाएर दिनुपर्ने ए त्यो अर्को केटासँगै पै कि मामु एक्लैलाई त्यो अर्को केटालाई पनि दिनुहुन्थ्यो त्यो अर्को केटा आयो भने चाहिँ आफैले पकाउँथ्यो ए आफैले पकाए जस्तो गर्थ्यो अनि यहाँ अरू मान्छे कोही नहुँदा चाहिँ नानीलाई पकाउनुहुन्थ्यो पकाउनु लाउनुहुन्थ्यो होइन अनि आफै पकाएर भाइलाई खुवाएर स्कुल जानुहुन्थ्यो नभए नानीले पकाएर नदिँदा त खानै खानुहुन्न थियो अनि कयौँ दिन भोक पनि भयो होला है मम्मी गएपछि त भएको छ भोकै पनि बस्नु भएको छ भएको मम्मी भएको बेलामै भएको ए मम्मी भएको बेलामा चाहिँ कसरी भोकै भयो त अनि उनीहरू कहाँ घुम्न जान्छ अनि हामी स्कुलबाट आउँदाखेरि इक्जाम आउँदाखेरि त चाबी पनि हुँदैन चाबी पनि हुँदैन अनि हामी त उयो बाजेको घरबाट यहाँ चढ्छ अनि उसको बाथरुमको ट्याङ्की छतदेखि आउने ए पल्लो बाजे घरबाट भित्र छिर्ने घरबाट पछाडि छ झर्ने पछाडि ऊ छ सपोर्ट छ ए त्यसबाट त्यो सपोर्ट लिँदै यहाँबाट हजुर त्यस्तो भन्छ यहाँबाट झरेर अनि घरमा चिया चिया पकाएर खानुहुन्छ कहिले काहीँ त चा एकचोटि मात्रै चाबी भेटेँ हँ अर्को दिन भएन त को कहिले मामाको घरमा गएको भन्छ कहिले कसको घरमा गएको भन्छ खाजा त दिँदैन कहिले पनि अनि आफै पकाएर खानुहुन्थ्यो घरमा हुँदा त पकाएर खानुभयो नहुँदा चाहिँ के खानुभयो त भोकै बस्नुभयो चाउचाउ चाउचाउ घरमा हुँदा त पकाएर खानुभयो होला होइन नहुँदा चाहिँ भोकै बस्नुभयो भनेपछि त्यो मम्मीले राम्रै गरी स्याहार सम्भार गर्नुभएको रहेछ है नानीहरूलाई है खाजा साजा पनि दिएको रहेनछ होइन अनि स्कुलमा फीहरू चाहिँ कसले तिर्दिनुहुन्थ्यो बाबाले पैसा पठाएर मम्मीले तिर्नुहुन्थ्यो कि आफै लानुहुन्थ्यो आफै आफै लानुहुन्थ्यो स्कुल पनि कहिले जानुहुन्न थियो भनेपछि म रिजल्टमा मात्रै जान्छ रिजल्टमा मात्रै जानुहुन्थ्यो है अनि बाबुले चाहिँ मामुलाई फर्केर आउनुहोस् भन्नुहुन्छ कि के भन्ने
मामु फर्केर आउनुहोस् भन्नुहुन्छ कि नफर्किनुहोस् भन्नुहुन्छ? बोल, मामुको माया लाग्छ कि लाग्दैन भन्नु त? लाग्दैन। लाग्दैन आमा, ढाँटेको होला हौ। मामुको त माया लाग्नु पर्ने त हो है। नगर्ने मामु, मामुलाई माया नगर्ने किन? अनि छोडेर गएपछि माया लाग्दैन? ए, छोडेर गएपछि माया लाग्दैन? ए, अब कहिले घरमा नफर्किनु भन्नुहुन्छ? अनि त्यसो त अनि कसलाई मामु भन्ने? ए, थाहै छैन है। भोलि पर्सि अनि बाबुको साथीहरूले तिम्रो त मामु नै छैन भन्नुभयो भने स्कुलमा के भन्ने? त्यतिखेर त्यतिखेर मामु आउनुहोस् भन्ने त्यतिखेर चाहिँ हजुर त्यसो भन्नुहुँदैन है बाबु। हामी यहाँबाट मामुले हेरिराख्नु भएको छ। मामु तुरुन्तै घर फर्किनुहोस् होइन, नत्र भने हामीलाई मामु बिना हामी हुन्छौँ, हामी एकदम टुहुरा हुन्छौँ, अनाथ हुन्छौँ होइन, मामु बिनाको हुन्छौँ भन्ने है। मामु बिनाको त मान्छे हुँदैन नि त होइन, त्यही भएर हामी मामुलाई घर छिट्टै फर्किनुहोस् भनेर भन्नुपर्छ है। घर फर्किनुभयो भने माया गर्नुपर्छ। ऊ बाबुको दिदीले एकचोटिलाई फर्किनुहोस् भने जस्तै घर फर्किनुहोस् भन्नुपर्छ। हुन्छ कि नफर्किनुहोस्? ओके, ठिक छ, म दाइसँग जोड्न चाहन्छु। अब बच्चाहरूले पनि मामुको त्यति वास्ता गर्नुहुन्न रहेछ है? हजुर हजुर, त्यही बच्चाहरूलाई पनि मायाको अब अलिकता देखाएको रहेछ पारा भन्ने चाहिँ बुझ्यो, अनि त्यही पीडाले होला सायद उनीहरूको कुजनासो छ। मसित त अब फोनमा मैले कुरा नगर्दैन, म गर्थ्यो यिनीहरूको आमासित त्यही त्यही दुई दिन तिन दिन त्यहाँ मिल्ने बेलामा म कल गरेर बोल्थ्यो। बोलेर अब यिनीहरूलाई कस्तो छ भनेर पहिला सोध्छु, ठिकै छ भन्छ आफूलाई, अनिदेखि त्यो हिसाबले आफू चलिहाल्थ्यो। अनि निटीखुटी यिनीहरूलाई पनि अब त्यति नराम्रो नजरले पनि आफूले पनि हेरेन, उसको आमालाई पनि हेरेन मैले, त्यही भएर अब सन्चो बिसन्चो कस्तो छ बच्चाहरूलाई भनेर सोध्ने हजुर धेरै नराम्रो सोचले हेरेको थिएन मैले। अनि लास्ट टाइममा त्यही हो, ठुलबा चाहिँ अब मलेसिया गएको थियो 3 महिनाको लागि, 2 महिनाको लागि देखि त्यो 2 महिना पछाडि फेरि त्यो ठुलबा चाहिँ जाने बेलामा त्यस्तै मको परेर रहेछ। अब धेरै पीडामा पारेको रहेछ त्यतिखेर चाहिँ बच्चाहरूलाई, अन्तदेखि त्यही गुनासोमा, अन्तदेखि बच्चाहरूले अब ठुलबा चाहिँ आउँदैछ भन्ने बित्तिकै पोल खोल्छ भनेर ऊ चाहिँ सुत्तो भागेर गइहाले रहेछ। पोल खोल्छ भने हजुर, नानुलाई त भनिस् भने फाल्टो खर पुर्दिन्छु पनि भनिस् हजुर भनेको रहेछ। त्यो त मामुले भनेको नि नानु, कि झुट बोलेको त होइन नि नानुले? होइन, फाल्टो खनेरै पुर्दिन्छु भने त्यस्तो त आमाले त नबुझ्नु पर्ने है। खै अहिले नेपालमा चलेको विकृतिले त्यस्तै गर्छ। ओके दर्शकहरू, यहाँले सुनिसक्नु भएको छ घनबहादुर थिङज्यू यतिखेर निकै बिचल्लीमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, चोटमा हुनुहुन्छ, उहाँको घाउ आलै छ, के गर्ने? दर्शकहरू, सन्चमाया थिङज्यूलाई हामी एकदमै विनम्रता साथ अनुरोध गर्न चाहन्छौँ, हृदय खोलेर अनुरोध गर्न चाहन्छौँ, तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, यो धरतीमा हुनुहुन्छ भने चाहिँ कृपया एकचोटि आँखा चिम्म भएर हामीलाई सुन्नुहोस् र एकचोटि घर फर्किदिनुहोस्। जिन्दगी तपाईँले सोचे जस्तो सजिलो पनि छैन। 14 वर्षको यो जुन तपाईँहरूको एउटा यात्रालाई चटक्कै त्यागेर चटक्कै छाडेर माया मारेर तपाईँ जानुभएको छ। आज त तपाईँलाई खुसी राख्ला, भोलि खुसी राख्ला, पर्सि खुसी नै होला, तर यसरी नै 14, 15, 16 वर्ष जिन्दगी यात्रा गर्दै जाँदाखेरि त योभन्दा दयनीय अवस्था पनि तपाईँको जीवनमा आउन सक्दैन भन्न सकिँदैन। जसले गर्दाखेरि हामी ग्यारेन्टी ठोकुवा त कुनै पनि चिजको गर्न सक्दैनौँ। तपाईँ सुख सयलमै बस्नुभयो भने त ठिकै छ, तर तपाईँले जुन यी लाला बालालाई जन्माउनु भयो, अब कसले कसलाई आमा भन्ने? हामीलाई भन्ने या अरू परको मान्छेलाई भन्ने? त्यो अधिकार त तपाईँसँग छ। जसले गर्दाखेरि यस्ता खालको घटिया सोच, अपराध, महाअपराधी हुने काम नगर्नुहोस्। यसरी हामी तपाईँको खोजीको लागि तपाईँको श्रीमानले डाकिसके पछाडि हिजो हाम्रो स्टुडियोसम्म पनि आउनुभयो र तपाईँको घरसम्म आइपुगेका छौँ।
कुनै पनि काम नपाएर एउटा तपाईँको घरसम्म भिजिट गरेका छैनौँ कि तपाईँ एकचोटिलाई भए पनि तपाईँको छोरीले पनि रिक्वेस्ट गरिराख्नु भएको छ फर्किदिनुहोस्, कृपया यी दुईजना बच्चालाई जिन्दगीभर बाचुन्जेली आमा भनेर सम्बोधन गर्ने पाउने अधिकार तपाईँले दिलाइदिनुहोस्, किनकि तपाईँ यो धरतीभन्दा परलोकमा स्वर्गमै गइसक्नु भएको छ भने त हामीले भनेर केही लाग्दैन, हामीले केही भन्नु छैन, तर पनि तपाईँ यही धरतीमै हुनुहुन्छ भने चाहिँ कृपया फर्किदिनु होला, किनभने किताबका पानाहरूमा मात्रै आमा भनेर सम्बोधन गरेर पुग्दैन यी बच्चाहरूलाई। बच्चाहरू नानीहरू हेर्नुहोस्, अहिले त एउटा भर्खरको आमा के हो बुवा के हो उनीहरूलाई त्यति थाहा छैन, तर पनि भोलिको दिनमा आमाको महत्त्व कति हुन्छ बुवाको महत्त्व कति हुन्छ त्यतिखेर। यो संसारमा मलाई जहाँसम्म लाग्छ सबैभन्दा प्रिय चिज प्रिय शब्द नै छ भने त्यो शब्द हो आमा, जसले गर्दाखेरि एउटा संस्कृतमा भनाइ पनि छ जननी जन्मभूमिश्च स्वर्गतपि घरयसि, जन्मभूमिभन्दा पनि आफ्नो प्राणभन्दा पनि प्रिय हुन्छ आफ्नो ममतामय आमा, आफ्नो प्राणभन्दा पनि प्यारो हुन्छ। तर तपाईँले आफ्नो मुटुको टुक्राहरूलाई यसरी चटक्कै त्यागेर अलग्गाएर कसरी राख्न सक्नुभयो हामीलाई त छक्कै परिरहेको छ, जसले गर्दाखेरि कृपया फर्किदिनु होला यही आग्रह गर्न चाहन्छौँ। अब अन्तिममा छौँ दाइ, अन्तिममा तपाईँ निकै बिचल्लीमा हुनुहुन्छ, अब लाला बाला छ होइन यसरी खेलिरहेका छन्, अहिले त तपाईँको साथ छ, तपाईँ अब फेरि छुट्टीमा आउनु भएको छ, विदेश फर्किँदै हुनुहुन्छ? हजुर, म छुट्टीमा आउँदैछु, छुट्टी मिलाएर उता त्यो 2 महिनाको भनेको छ टिकट, उताबाट एउटा मात्रै दिएको छ। अब यहाँको काम विदेश फर्किने बेला ती बच्चाहरूको हेरचाह गर्ने मान्छे नै छैन होइन, आमा भए जस्तो अरूले गर्दाखेरि पुग्दैन पनि होइन, भए जस्तो अरूले गर्दाखेरि हजुर बुवाले चाहिँ ठुलो बुवाले होइन अङ्कलले गर्दाखेरि पुग्दैन पनि पुग्दैन, श्रीमतीलाई खोइ के भने खोइ त्यस्तोलाई, अब के भने छोडेर जानेलाई, अब छोडेर नजा हजुर एकचोटि आउनुहोस् कुन हिसाबमा गएको रहेछ, अब नजा त गइसक्यो कुन हिसाबले हिसाब किताब अब मिलमित्र गर्ने सोच चाहिँ मेरो थियो, भेट हजुर एकचोटि भेटेर पर्न सकिन्छ, त्यो मानवता हो, एउटा गल्ती हुन सकिन्छ हजुर, त्यही नहुने गल्ती भइसक्यो, अब त्यही त भने सबभन्दा मिलमिल्दामा गएको राम्रो भन्ने चाहिँ मेरो पनि सोचाइ थियो, फर्किँदैनस् हजुर हजुर। हस् यहाँको समयको लागि धन्यवाद दिन चाहन्छु। हजुर नमस्कार, सम्पूर्ण यो मिडिया हेर्ने भएको देश विदेशबाट जतिजनाले हेरेर बस्नुहुन्छ सायद साथ दिनुहोला, जता तताबाट देख्ने हजुरहरूले कतैबाट चिन्यो भनेदेखि र अब यसै यही मिडियाको मिडियासँग कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु। तपाईँको सम्पर्क नम्बर पनि छोडिदिनुहोस् हजुर, लास्ट आउँछ मैले कन्ट छैन त्यति। हजुर प्रिय दर्शकहरू, यहाँको बिचमा हामीले घनबहादुर थिङज्यूको जीवन कहानीलाई यहाँको बिचमा समाविष्ट गरेका छौँ, विशेष गरेर यस्ता विकृति चरम रूपमा पछिल्लो समय दिन 2 गुणा रात 4 गुणा बढिरहेको छ, तीव्र रूपमा बढ्दो सङ्ख्यामा छ, यस्तो विकृतिलाई न्यूनीकरण गर्नको लागि हटाउनको लागि तपाईँ हामी आम नागरिक पनि आफै सचेत रहन जरुर छ र आफ्नो कर्तव्य के हो आफ्नो दायित्व के हो हामीले बुझ्न जरुर छ, जसले गर्दाखेरि हामी साँच्चीकै 84,999 जुनीमध्येको सर्वश्रेष्ठ प्राणी भनेर हामी आफूले आफूलाई जति गर्व गर्छौँ तर हाम्रो बोली हाम्रो व्यवहार त्यो भइरहेको छैन, जसले गर्दा एकदमै निच एकदमै चाहिँ सोच्न नसकिने कल्पना पनि गर्न नसकिने साँच्चीकै एउटा आमा ममतामय आमाबाट यस्ता खालका एउटा ममतामय आमाबाट यस्ता खालका चाहिँ कुनियत हुन्छ भन्न भन्ने हामीले पक्कै पनि कल्पना पनि गर्न सक्दैनौँ, जसले गर्दाखेरि तपाईँ पशु पक्षीलाई त हेर्नुहोस्, चराचुरुङ्गीलाई हेर्नुहोस्, आफूले निलिसकेको चिज पनि ओकलेर चराचुरुङ्गीले आफ्नो बचेराहरूलाई आफ्नो चाहिँ बच्चा बच्चीलाई खुवाउँछ भने एउटा मानिस भन्न पनि हामी त लाज लाग्छ घिन लाग्छ, जसले गर्दाखेरि सन्चमायाज्यू तपाईँ जहाँ हुनुहुन्छ एकचोटि कृपया फर्किदिनुहोस् हाम्रो अनुरोध छ, तपाईँ हामीले सोचे जस्तो पनि नहुनसक्छ, तपाईँ बाध्यतामा विवस्तामा मुम्बईको कोठीमा पनि हुनसक्छ, तपाईँ अरूले फसाएर तपाईँ फसिनु भएको पनि हुनसक्छ, अरूले लोभ देखाएर अरूको चाहिँ हरेक ईर्ष्यामा तपाईँ फस्नु भएको पनि हुनसक्छ, त्यस्तो छ भने पनि तपाईँ कमसेकम सामाजिक सञ्जालमा आइदिनुहोस्, तपाईँको आफ्नो फेसबुकमा आइदिनुहोस्, तपाईँ एकचोटि आफ्नो श्रीमानलाई एक कल गरिदिनुहोस्,
तपाईँ मुम्बईकै कोठीमा भए पनि हामी यही आग्रह गर्न चाहन्छौँ, तपाईँ जस्तो सुकै बाध्यता र परिस्थितिमा भए पनि कृपया एकचोटि भने सम्पर्क गरिदिनुहोस्। म यति आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अर्को एपिसोड लिएर आउने बाचा गर्दै क्यामेरा पर्सन सृजन श्रीसँग बिदा हुन चाहन्छौँ। तपाईँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।